हेलो एवरीवन, स्वागत है सब जनालाय। हमें कॉम्प्लेक्स नंबर पढ़ देती हूँ र ग्रेड 12 को कॉम्प्लेक्स नंबर है और हमें और पहले पार्ट में है ना तेसको कॉन्सेप्ट डिस्कस कर सकता छोले। मेरे रिक्वेस्ट है मैंने पहले पार्ट चाहे हेरा आक छोटे तिमी पहले पार्ट चाहे हेरा आऊ बेस अज हमी कॉम्प्लेक्स नंबर को पार्ट टू कर हमी पहले लेक्चर अंतर्गत है के गरेछ भने कन्सेप्ट का कुरा डिस्कस गरिसक्या छौ है। अनि त्यसपछि बेसिक म्याथ बाट एक्सरसाइज है यो हेर्न सक्छौ तिमीले। बेसिक म्याथ यो बाट हामीहरुले एक नम्बर क्वेशन गरिसक्या हो अनि त्यसपछि दुई नम्बर क्वेशन यस प्रकारले हामी हेर्न सक्छौ र यहाँबाट हामी कन्टिन्यु गर्न गएर छौ पार्ट टू कम्प्लेक्स नम्बर को। ल हेर त हामीलाई के भन्न छ भने एक्सप्रेस द फलोइङ कम्प्लेक्स नम्बर इन द युलर फर्म्स है। अब युलर्स फर्म मा चाहिँ एक्सप्रेस गर्नु पर्यो हामीलाई गिवन कम्प्लेक्स नम्बर। अब हेर युलर्स फर्म भनेको के जस्तै ई भनेको एक्सपोनेन्सियल फंक्शन र कस थीटा प्लस आई साइन थीटा। युलर्स फर्म भनेको जनरली सामान्यतया के भन्ने हो भने सिम्पली हामीले भन्नु पर्दा कि रिलेसन बिट्विन है ट्रिग्नोमेट्रिक फंक्शन हेरिरहेको छौँ हामी है। ट्रिग्नोमेट्रिक फंक्शन होइन र एक्सपोनेन्सियल फंक्शन पनि छ है। यहाँ एक्सपोनेन्सियल फंक्शन ई भन्ने एक्सपोनेन्सियल फंक्शन एघारतिर हामी पढेर आइसकेका छौँ होइन लग एक्सपोनेन्सियल यस्ता कुराहरू त ई भन्ने हाम्रो एक्सपोनेन्सियल फंक्शन सी सरी कस अनि साइन हाम्रो के छ ट्रिग्नोमेट्रिक फंक्शनहरू रहेछ है ट्रिग्नोमेट्रिक अपरेसन रहेछ त्यो भइसक्यो यस्तो। अनि त्यस्तै आई भनेको हाम्रो के आयोटा यानि कि इमेजिनरी युनिट्सलाई हामी भन्छौँ यानि कि माइनस आई स्क्वायरलाई हामी के भन्छौँ सरी आई स्क्वायर इक्वल टु माइनस वन जुन हाम्रो ए आई के भनेर चिन्छ आयोटा अनि यसको सिम्बल आई भन्छ यानि कि द रिलेसन बिट्विन होइन ट्रिग्नोमेट्रिक फंक्सन अनि एक्सपोनेन्सियल फंक्सन अनि इमेजिनरी युनिट आयोटा भन्न सक्छु यो बिचको हाम्रो सम्बन्धलाई सिम्पली हामी युलर्स फर्मुला युलर्स भन्ने वैज्ञानिकले दिएको हुन् त्यसैले उनीको नामबाट युलर्स फर्मुला भनेर आएको छ। अब पहिला त हाम्रो यो पोलर फर्ममा हुनु पर्यो है यसका यसमा एक्सप्रेस गर्नको लागि। अब हामीले के गर्नुपर्छ यो जुन एङ्गल छ नि थीटा यो चाहे हाम्रो रेडियन में होने पर्च के अरे रेडियन में हो रेडियन एंगल हई रेडियन एंगल में हम पढ़े आई सके याद करने हो नाइन्थ तीर हम अप्सनल मैथमेटिक्स में पढ़े आई सके कि पाई रेडियन बराबर है ना पाई रेडियन बराबर 180 डिग्री हो रेडियन र डिग्री को यो किसिम संबंध हमी स्थापित कर सकते इस हिसाब से हम चेंज कर सकता ल यति कुरा भइसके पछाडी युलर्सहरू जस्तै यो हाम्रो ई बराबर के छ भने ई आई थीटा होइन र कस थीटा प्लस आई साइन थीटा यस्तो किसिमले रहेछ होइन। अब हामीले होइन त्यसैले म भनिरहेको छु पहिलो पाठ हेरेको छैन भने चाहिँ हेरेर आउँदा किनभने मैले पुरै कन्सेप्टका कुराहरू त्यसमा एक्सप्लेन गरिसकेको छु। ल हेर त अब पोलर फर्म अफ द कम्प्लेक्स नम्बर के छ भने आर टाइम्स कस थीटा प्लस आई साइन थीटा है यस्तो किसिमले हाम्रो पोलर फर्म छ होइन कम्प्लेक्स नम्बरको जुन हामी एक्सप्लेन गरिसकेका हो पहिलो पार्टमा। अब आर त जस्ता त्यस्तै हुने भयो होइन अनि कस थीटा प्लस आई साइन थीटाको साथ हामी यो हाल्न सक्छौँ यानि कि आर टाइम्स इआई थीटा यानि कि हामी आर बराबर सरी जेड बराबर आर ई आई अनि थीटा यो हाम्रो के भइसक्यो अरे यो हाम्रो युलर्स फर्म यानि कि हामीले के गर्नु पर्यो पहिला पोलर फर्ममा चेन्ज गर्नु पर्यो होइन पोलर फर्ममा चेन्ज गरिसके पछाडि के गर्नुपर्छ त्यसलाई सिम्पली युलर्स फर्ममा चाहिँ एक्सप्रेस गर्न चाहिँ सकिन्छ है। ल यति भइसके पछाडि हामीले एक्सर्साइजतिर लागौँ है। ल हेर त अब हामीले के दिएको छ भने एक्सप्रेस द फलोइङ कम्प्लेक्स नम्बर इन द युलर्स फर्म है। युलर्स फर्ममा चाहिँ हामीले एक्सप्रेस गर्नुपर्छ हेर्नुहोस् सबभन्दा पहिला हामीले पोलर फर्ममा चाहिएको थियो तर पोलर फर्ममा दिएकै छ क्वेसनमा होइन साह्रै सामान्य भइसक्यो अब त त्यसैले हामी इजिली रूपमा यसलाई उ गर्न सक्छौँ कम्प्लेक्स नम्बरमा एक्सप्लेन यसरी एक्सप्रेस गर्न सकिन्छ। हेर्नुहोस् त अब हेर्नुहोस् यसको जेनरल हाम्रो जेनरल फर्मुला के थियो भने चाहिँ आरइआई थीटा है यस्तो किसिमले हाम्रो थियो होइन। अब हेर्नुहोस् आर भन्ने के आर भन्ने हाम्रो पोलर फर्ममा हेर्नुहोस् त पोलर फर्ममा आर कस थीटा प्लस आई साइन थीटा यस्तो किसिमले रहेछ। आर भनेको यो आर यानि कि पोलर फर्मको जुन आर छ त्यो पनि यसमा हाल्ने यानि कि जुन हेर्नुहोस् यो यहाँ आर के छ तिन त थ्री हामी यहाँ हालिदियो त्यसपछि एक्सपोनेन्सियल फंक्सन यानि कि ई अनि त्यसपछि आई ह अनि त्यसपछि थीटा थीटा हाम्रो केमा हुनु पर्यो र रेडियनमा। हेर्नुहोस् हामीसँग पाई रेडियन बराबर 180 डिग्री छ हो यानि कि एक डिग्री बराबर पाई रेडियन अपन 180 ह
तो हमारा 60 डिग्री है ना, इसमें सीम्पली 60 ले मल्टिप्लाई कर सके पड़ी 36/18 यानी कि पाई रेडियन अपन 3 सीम्पली इस पाई नहीं लेखि रेडियन नलेखे बुझ्भि ल अब हमारा ठिटा हेन तो 3EI अभी ठिटा को साटो हम कति आइस पाई बटे 3 इसी पाई बटे 3 चाहिए लेखन सकता यानी कि 3E पाई बटे 3 यू हम भैस इसको यूलर्स फॉर्म हाई यो किसिमले सकता एक्सप्रेस कर सकता। तो यह हम यो कि पेल क्वेश्चन भैस। अब यह हेन हमें बुझी सकता यह आरला जस्ता तस्त लेखने तस्ते ई अनि आई अनि ठिटा को साटो हमी 120 है 120/180 इंटू पाई 6×12 अनि 36/18 यानी कि 2π/3 हो तो 2π/3 यो कि एक्सप्रेस कर सकता ल। अब हेर त यहाँ 2 जस्ता तस्त होने भयो ई आई। अब 150 ले हामीले के गर्नु पर्यो भने चाहिँ 180 ले भाग गर्नु पर्यो र पाई ले गुणा गर्नु पर्यो है। ल एकछिन मैले यो यन्त्र को युज गर्नु पर्छ। ल 150 यानी कि 15/18 5/6 हो यसरी 5/6 त 5π/6 है यसरी हामी एक्सप्रेस चाहिँ गर्न सक्छौ। ल अब हेर्नुस् त यमा सम्बन्ध पहिले हामी 2 कमन ले हाल्नु अनि -45 हो प्लस आई साइन -45। अब 2 जस्ता त्यस्तै ई आई माइनस छ भने माइनस अनि 45 डिग्री को हाम्रो कति भइहाल्छ 45/180 है π/4 यानी कि π/4 2e माइनस आई π/4 यस्तो किसिमले हामी के गर्न सक्यौं भने यसलाई उमा एक्सप्रेस गर्न सक्यौं। ल अब हाम्रो 3 नम्बर को क्वेश्चन छ यसलाई पहिला मेट दिउँ है। 3 नम्बर को क्वेश्चन लो 3 नम्बर तीर हम हेर तो सीम्प्लिफाई यूजिंग द यूलर्स फर्मुला है के भन्द रहे सीम्प्लिफाई यूजिंग द यूलर्स फर्मुला। यूलर फर्मुला प्रयोग करें तब सीम्प्लिफाई कर गिभन डाटा। अब हम फर्स्ट क्वेश्चन के रहे कस 32 डिग्री प्लस आई साइन 32 डिग्री एटा यो दिए कस 13 डिग्री प्लस आई साइन 13 डिग्री हो यो कि हम लोग कुछ ब्रैकेट में लेख्ता के हो। अब हेन यो क्वेश्चन हमें के गर्नु भने चाहिँ ह यो र यो लाई के गर्नु पहिला गुणन गर्नु बुझी सक्नु भयो नि या तो या फिर हामीलाई के थाहा छ भने हेर्नुस् त मानो कुनै एउटा कम्प्लेक्स नंबर Z1 आपको जेनरल फर्म आर कस थीटा प्लस आई साइन थीटा है यो मान इस थीटा 1 रहा थीटा 1 मान ल थीटा हम सेम हो बुझी राख्नु भयो कुनै एउटा कम्प्लेक्स नंबर बुझी राख्नु भयो जेनरल पोलर फर्म अफ कम्प्लेक्स नंबर के हो यो कि हम हई अनि त्यस्तै Z2 कुनै अर्को कम्प्लेक्स नंबर मैं लिए आर कस थीटा 2 प्लस आई साइन थीटा 2 हो यो कि हम एक्सप्रेस कर सकता। अब मान लो मैं यह दुईटे बीच को प्रोडक्ट निकाल्नु छ यानी कि प्रोडक्ट बना के Z1 Z2 अब यह निकाल्नु पर्दा हम यो र यो R1 अनि R2 लाई गुणन गर्छौ त्यस्तै कस जस्ता त्यस्तै हुने भयो अनि θ1 प्लस θ2 के हो एड हुने भयो ध्यान दे है एड हुने भयो र त्यस्तै आई साइन θ1 र θ2 हाम्रो एड हुने भयो हैन यस्तो किसिमले एड भइहाल्छ के सारे सामान्य छ गुणनमा के भयो भने एड भयो अनि हामी जस्तै Z1/Z2 गर्छौं भने R1/R2 अनि cos θ1 − θ2 प्लस I sin θ1 − θ2 यानी कि गुणनमा हाम्रो एंगल एड भइहाल्छ र यो हाम्रो जुन R छ R पनि एड भइहाल्छ सरी प्रोडक्ट भइहाल्छन् अनि त्यस्तै डिवाइड गर्यो भने है डिवाइड गर्दै जादाखेरि हामी के पाउँछौं भने यो पनि डिवाइड हुन्छ र यसको एंगलहरु पनि के हुन्छ मल्टिप्लाई भएर सरी सब्ट्र्याक्ट भएर आउँछ। हाम्रो यो गुणन फर्ममा छ भने हामी सामान्य छ जस्तै यहाँ के छैन त भने 1 हामी बुझ्न सक्छौ 1 ले केही फरक पार्दैन। अब गुणनमा यसको हेर्नुस् त cos 32 प्लस 13 यस्तो किसिमले हाम्रो एड गर्न सकिन्छ अनि i sin 32 प्लस 13 ह
यस्तो किसिमले चाहिँ हामी गर्न सक्यौँ ल अब सरी है एकछिन हामीले युलर्सको युज गरेर भन्नुहुँदो रहेछ है युलर्स फर्मुलालाई प्रयोग गरेर चाहिँ ऊ गर्न सकिन्छ ल हेर त युलर्स फर्ममा हामीलाई लग्नका निम्ति हामीले हेर्नुहोस् इआई अनि यसलाई केमा हुनु पऱ्यो भने चाहिँ रेडियनमा हुनु पऱ्यो त रेडियनमा हेर्नुहोस् त हामी जुन एङ्गल दिएको छ त्यसलाई 180 ले डिभाइड गर्नु अनि पाइले मल्टिप्लाई गरिदिनु है ल त्यो हाम्रो 32 पाई अपन 180 है त्यस्तै यसको हामी उमा गर्यौँ भने ई 13 यो आई जस्ता त्यस्तै हुने भयो अनि 13 पाई अपन 180 यो हाम्रो प्रोडक्टमा छ भने चाहिँ एड भइहाल्छ होइन 32 पाई आई बाई 180 प्लस 13 पाई आई बटे 180 यस्तो किसिमले गर्न सक्छौँ अब 32 अनि 13 यसलाई एड गर्दै जाँदाखेरि 30 10 40 45 45 पाई अपन 180 यस्तो आई यो हाम्रो कतिले जान्छ है यो 9 पञ्च 45 9 दुना 18 पाँचको 20 यानि कि इको पावर 4 पाई बाई 4 आई 4 पाई बाई सरी पाई बटे 4 हो यस्तो किसिमले चाहिँ लेख्न सकिन्छ तिनको हाम्रो कति रहेछ भने 3 नम्बर है अब हेर्नुहोस् त यसलाई के गर्नु पऱ्यो भने चाहिँ अब जेनरल फर्म हाम्रो कम्प्लेक्स नम्बर भने एक्स प्लस आइवाई है या फेरि कतिजना ए प्लस आइबी पनि लेखिरहेको हुन्छ यस्तो पनि लेख्न चाहिँ सकिन्छ ल अब हामीले यो लग्नु पऱ्यो यसलाई जेनरल फर्ममा लग्न केही छैन कस पाई बटे 4 गरिदिनु पऱ्यो र आई साइन पाई बटे 4 अब पाई बटे 4 भने 180 बटे 4 2 यो भइहाल्छ नभए यानि कि 45 कस 45 प्लस आई साइन 45 कस 45 भने 1/√2 त्यस्तै आई साइन 1 बटे यस्तो किसिमले चाहिँ √2 1/√2 कमनले लिन सकिन्छ 1 प्लस आई है यस्तो किसिमले चाहिँ एक्सप्रेस गर्न सकिन्छ अब हामी पहिला जुन गरिरहेको थियौँ नि यस्तो यसरी पनि गर्न सकिन्छ तर क्वेसनमा हामीहरू भनिदिएको छ कि युलर फर्मुलाको तपाईँ युज गर्नुहोस् बुझिराख्नु भयो नि यो युलर फर्मुलाको के गर्नु भने युज गरेर चाहिँ ऊ गर्नु सल्भ गर्नु त्यसैले मैले ऊ गरिदिएँ है ल अब ए नम्बर हाम्रो यस्तो किसिमको भइसक्यो त्यस्तै अर्कोतिर हामी हेरौँ एकैछिन ल अब हाम्रो एकछिन है म क्वेसन सारिदिइरहेको छु पहिला तब त्यसपछि हामी ऊ गरौँला ल ल हाम्रो यस्तो किसिमको है क्वेसन रहेछ अब हेर्नुहोस् त युलर्स फर्मुलाको युज गरेर के गर्नुपर्ने होला है सल्भ गर्नुपर्ने ल हेरौँ त हामीलाई के थाहा छ भन्दा होइन युलर्स फर्मुलामा साइन थिटा हामी पोलर फर्म लेख्यौँ भने पोलर फर्म बराबर हाम्रो के हुन्छ आर टाइम्स कस थिटा प्लस आई साइन थिटा है यस्तो किसिमले हुन्छ एकछिन देखिरहेको छ कि छैन यो रेड कलरको मार्करले ल ठिक छ देखिरहेको छ अब हेर्नुहोस् त हाम्रो यस्तो किसिमले थाहा छ होइन आर कस थिटा प्लस आई साइन थिटा यस्तो किसिमले हामीलाई थाहा छ हेर्नुहोस् जुन इमेजिनरीवाला हाम्रो आयोटा लागेको छ त्यो केमा साइनमा लागेको रहेछ तर हेर्नुहोस् त यहाँ के छ कस छ र यहाँ पनि यहाँ त ठिक छ यहाँ लागेको छ एकछिन क्वेसन हेरौँ तिनको बी है साइन 40 प्लस कस 40 अनि कस 40 प्लस आई साइन ल हेर त अब हामीले के गर्नु पऱ्यो भने क्वेसन ठिक छ अब यसलाई जसरी पनि एनी हाउ यो साइनलाई के गर्नु पऱ्यो कस बनाऊ एनी हाउ साइनलाई कस बनाऊ ल हेर त अब के गर्न सक्छु भन्दा हामीले यहाँ है साइन त जस्ता त्यस्तै हुने भयो साइनलाई हामी 90 माइनस 50 लेख्दै गर्दा के हामी पाउँछौँ 40 डिग्री है त यस्तो लेख्न सक्यो मैले अनि आई फेरि कस 90 माइनस 50 लेख्दै जाँदा हामी 40 पाउँछौँ त यस्तो किसिमले हामीलाई लेख्न सक्यो अब हेर्नुहोस् त कस 40 प्लस आई साइन 40 यो त ठिक छ आफ्नो फर्ममा छ ल अब हेर्नुहोस् साइन 90 माइनस थिटा के हुन्छ हाम्रो कस थिटा कस 50 अनि त्यस्तै कस 90 माइनस थिटा साइन थिटा यानि कि साइन 50 यस्तो किसिमले चाहिँ लेख्न सकिन्छ अनि कस 40 प्लस आई साइन अब युलर फर्मुलाको मद्दतले हामीले सल्भ गर्नुपर्ने छ साइस माने छ युको पावर आई 50 पाई अपन 180 है त्यस्तै युको पावर आई 40 पाई अपन 180 अब प्रोडक्टमा छ भने हामी एड गर्न सक्छौँ आई 50 पाई अपन 180 त्यस्तै आई 40 पाई अपन
अब यसलाई 50-40 हाम्रो 90 भइसक्यो हैन त्यस्तै आई 90 बटे 90 पाई अपन 180 यो कट्ने भयो 9 बाट 2 ले मर्छ नि यो त्यो हाम्रो भइहाल्छ ई आई को पावर कति पाई बटे 2 यानी कि पाई बटे 2 हो वाला जनरल फर्ममा एक्सप्रेस गर्दै जादा हामी cos पाई बटे 2 अनि I sin pi by 2 अब cos pi by 2 भ्यालु हाल्नुस् अनि sin pi by 2 भ्यालु हाल्नुस् र आन्सर पाउनुस् है त यस्तो किसिमले हामीलाई सोल्भ गर्न सक्छौं ल अझै हामीहरु त एउटा एक क्वेशन दिछ हाम्रो cos 80 डिग्री प्लस I sin 80 अनि बट्टामा हाम्रो के छ भने चाहिँ अब हेर्नुस् यसलाई हामी यस्तो किसिमले हामी जुन पहिला प्रोडक्ट वाला रुल देखेथ्यौं थियौं त्यस्तो किसिमले पनि चाहिँ सोल्भ गर्न सकिन्छ तर हाम्रो क्वेशनले भनिदिया छ कि तपाई युलर्स फर्म लगाएर सोल्भ गर्नुस् युलर फर्मुला चाहिँ लगाएर सोल्भ गर्नु त हामी सामान्य चाहिँ यसलाई लगाइदिनु हो युलर फर्मुला हेर्नुहोस् अब हाम्रो माथिवालालाई हेर्ने हो भने आई अनि 80 बटे 80 पाई बटे 180 है यस्तो किसिमले चाहिँ लेख्न सकिन्छ अनि त्यस्तै अब बट्टामा छ अब है त्यस्तै ई को पावर हाम्रो आई अनि 20 पाई बटे 180 मैले किन यसरी चेन्ज गरेछु मैले भनिदिए अघि पाई डिग्री हो सरी पाई रेडियन इज इक्वल्स टु 180 डिग्री हुन्छ है अनि एक डिग्री बराबर हाम्रो कति हुने भयो एक डिग्री बराबर पाई बटे 180 रेडियन है मानौ 20 डिग्री हामीले निकाल्नु छ यानी कि 20 ले हामी गुणा गर्छौँ यानी कि जति डिग्री छ त्यो माथिमै गुणन हुने गर्छ त्यसैले मैले यस्तो गरिदिइरहेको छु तपाईँहरूले विचार गरेर गर्नु होला ल अब हेर्नुहोस् त हाम्रो डिभाइडमा छ र बेस पनि सेम छ यानी कि डिभाइडमा हाम्रो घट्ने भयो 80 पाई बटे 180 माइनस 20 पाई बटे हाँ ई को पावर कति भयो हाम्रो 60 पाई आई 60 पाई अपन 180 छत्रिक 18 ई को पावर आई पाई बटे 3 हाँ अनि यसलाई हामी के लेख्न सक्छौँ भन्दा पाई बटे 3 कति भइसक्यो हाम्रो पाई बटे 3 इन्टू अनि सरी 180 बटे 3 यानी कि 60 डिग्री है cos 60 प्लस आई sin यस्तो किसिमले चाहिँ लेख्नुहोस् अब यो बार भ्यालु हालिदिनु हामी 1/2 हालिदिनुहोस् है sin 60 भने कति रुट 3/2 1/2 कमन लिनुहोस् 1 प्लस आई रुट 3 यस्तो किसिमले हामी आन्सर चाहिँ लेख्न सक्छौँ ल यो पनि हाम्रो साह्रै सामान्य थियो अब हाम्रो 3 नम्बरको एउटा अझै क्वेसन बाँकी छ है त्यो पनि हेरौँ हेरौँ त हाम्रो के छ भने फेरि युलर फर्मुला लगाएर यसलाई सल्भ गर्नु छ है डी मोर्वे थ्योरम पनि छन् हामीसँग डी मोर्वे थ्योरम लगाएर पनि यो इजिली नै सल्भ हुन्छ तर हाम्रो क्वेसनले बााउन्ड्री लाइन तोकिदिएको छ कि तपाईँ युलर फर्मुला युज गर्नुहोस् र बनाउनुहोस् अब हेर्नुहोस् त हामीलाई के थाहा छ भन्दा कस 3 थिटा है अनि हामीले कस 3 थिटा र आई साइन 3 थिटा यो यस्तो किसिमको क्वेसन छ यो पनि इजी छ हेर्नुहोस् त मैले यसरी गरिदिएलाई पाई रेडियनमा सबभन्दा पहिला त चेन्ज गर्नु पऱ्यो है यसलाई मैले चेन्ज गरेँ त के भइहाल्छ हाम्रो ई को पावर आई 3 थिटा बटे 180 पाई है र यो हाम्रो ई को पावर आई थिटा पाई बटे 180 अपन यो स्क्वायर छ है त स्क्वायरलाई हामीले सेपरेट गरिदिने या फेरि 2 ले मल्टिप्लाई गरे नै हुन्छ एङ्गलमा 2 ले मल्टिप्लाई हेर्नुहोस् ई को पावर के हुन्छ आई थिटा बाई पाई सरी थिटा बटे 180 इन्टु पाई र स्क्वायर छ भने एङ्गलमा 2 ले गुणा गरिदिनु हो अब हेर्नुहोस् माथिमा गुणन छ भने जोड दिने हो आई 3 थिटा पाई प्लस आई थिटा पाई बटे 180 अनि घटाइदिने यसलाई हो आई 2 थिटा पाई बटे 180 ल अब यो पावर हाम्रो कति हुँदो रहेछ यो 3 यो 1 4 है होइन ठिक छ 3 1 4 चारबाट 2 गयो भने 2 त इको पावर आई अनि 2 पाई 3 1 4बाट 2 गयो भने 2 ल ठिक छ बटे 180 योबाट यो मर्ने भयो भने कि 90 डिग्री इको पावर के भयो हो क्वेसन गल्ती लेखिसक्यो 3 थिटा अनि साइन थिटाको स्क्वायर छैन त यो हाम्रो एकछिनहरू त यहाँ हाम्रो पाई रेडियन बराबर 180 डिग्री होइन पाई रेडियन अनि 1 डिग्रीको निकाल्नु पर्दा पाई रेडियन बटे 180 त्यसै हाम्रो थिटा निकाल्नु पऱ्यो भने यसलाई थिटाले मल्टिप्लाई गरिदिनु ठिक छ ल हेर्नु
यहाँ हाम्रो कति हुनु पर्यो भन्दा आई थ्री थीटा हैन cos थ्री थीटा अनि sin sin पनि आफ्नै पोजिसन मान्छन् सब ठीक छ ओहो यहाँ अलि मिस्टेक हुँदो रहेछ है यहाँ हेर्नुस् त यो हाम्रो बीचमा प्लस हुनु पर्छ तर यहाँ के छ भन्दा यहाँ माइनस छ त्यानि कि थीटा हाम्रो माइनसमा गइहाल्छ यानी कि यहाँ माइनस चाहिँ हुनु पर्यो माइनस ल अब यहाँ माइनस भइसके पछाडि हाम्रो यहाँ पनि माइनस हुन्छन् है त यहाँ माइनस भइसके पछाडि e को पावर हाम्रो कति भइहाल्छ 2 हैन i 2 पाई थीटा बटे 180 यो फेरि माइनस i 2 पाई थीटा बटे 180 यो त क्यान्सल हुने भयो e को पावर 0 भइसके यानी कि भ्यालु 1 हाम्रो 1 आउँदो रहेछ ल यस्तो किसिमले हामीलाई 3 नम्बरको क्वेशन चाहिँ सोल्भ गर्न सक्यौँ अब 4 नम्बरको क्वेशन तिर हेरौँ है 4 नम्बर पनि सारै सम ओके हाम्रो यस्तो किसिमले चाहिँ 4 नम्बरको क्वेशन रहेछ ल हेर्नुहोस् त्यसमा के भन्दो रहेछ भने अप्लाइड डी मोइबर्स थ्योरम टु कम्प्युट जुन बेला पनि हामीलाई कम्प्युट भन्दा हामीले के गर्नु पर्दो रहेछ भने चाहिँ कम्प्लेक्स नम्बरको जेनरल फर्ममा ल्याएर चेन्ज गरेर ल्याइदिनु पर्छ मतलब जेनरल फर्म हाम्रो के छ भने एक्स प्लस आई या फेरि कतिजनाले ए प्लस आइबी नै भन्न सकिन्छ ल अब हेर त हाम्रो के भनिरहेछ भने तपाईँ डी मोइबर्स थ्योरम एप्लाई गर्नुहोस् अब सबभन्दा पहिलो क्वेसन के छ भने डी मोइबर्स थ्योरम के ल हेरौँ त हाम्रो पोलर फर्म जेनरल फर्म अफ पोलर फर्म अफ कम्प्लेक्स नम्बरको पोलर फर्म के छ भने चाहिँ मानव कुनै मिले पोलर फर्म एक्स प्लस आइवाई लिए अब यसको हाम्रो हामीलाई थाहा छ पोलर फर्म के छ भने पोलर फर्म के भन्दा जेन बराबर आर टाइम्स कस थिटा प्लस आई साइन थिटा अब हाम्रो पोलर फर्म यो रहेछ है के रहेछ भने चाहिँ आर कस थिटा प्लस आई साइन थिटा अब हाम्रो पोलर फर्म यो छ भने यसको पावर मानौँ मैले यन गरेँ है त यो के हुन्छ यानि कि यसको जुन पावर छ नि यो हाम्रो यहाँ आरको लागि पनि पावर यन भइहाल्छन् अनि त्यस्तै सरी यो यहाँ हुन्छ है यस्तो किसिमले आरको लागि पावर पनि हेर त यहाँ यन भइहाल्छ होइन आरको पावर पनि यन अनि जुन यन यसको यिनीहरूको लागि के हुन्छन् भने चाहिँ यो एङ्गलमा गुना भइहाल्छ यानि कि कस यन थिटा प्लस आई साइन यन थिटा यस्तो किसिमले चाहिँ भइहाल्छ यो सानै कन्सेप्ट छ जस्तै हामीले यो हेर गरेपछि चाहिँ क्लियर अझै हुन्छ ल हेरौँ त हामीलाई के दिएको छ भन्दा हेर्नुहोस् त ए नम्बरमा 2 कस थिटा है सरी 2 कस 15 प्लस आई साइन 15 डिग्री दिएछ र यो हाम्रो 6 दिएको रहेछ अब 2 को पावर हामीले 6 गरिदिनु यो यसको लागि पनि छ होइन जस्तै हाम्रो आर टाइम्स कस थिटा प्लस आई साइन थिटा हो यो हाम्रो फर्मुला छ अनि होलको पावर यन छन् भने यो यन यसको लागि पनि हुन्छन् यानि कि आरको पावर यन यानि कि आरको पावर यन अनि कस यन थिटा प्लस आई साइन यन थिटा हो यस्तो किसिमले चाहिँ हाम्रो छन् अब यो दुइटैको लागि पनि यो पा यो भइहाल्छ अनि यिनीहरूको एङ्गलमा मल्टिप्लाई भइहाल्छ त हेर्नुहोस् त यो हामी यसको 2 पावर 6 गरिदियौँ अनि त्यस्तै यो हाम्रो गुना भइहाल्छ यानि कि 15 × 6 प्लस आई साइन 15 × 6 हो ल अनि 2 पावर 6 क्यालकुलेट गर्नुहोस् अनि त्यस्तै कस 15 छक्के 90 प्लस आई साइन 90 ल 2 पावर 6 भन्ने कति भइहाल्छ एकछिन 2 पावर 6 भनेको 64 अनि हाम्रो आई भनेको सरी अनि हाम्रो कस 90 भनेको 0 र यो भनेको 1 हो यानि कि 64 आई यस्तो किसिमले चाहिँ एन्सर लेख्न सक्यौ अब हामीले के गर्नु पर्यो भने यो पनि सब सेम किसिमले गर्ने बी नम्बरको कसरी गर्ने भन्दा 3 पावर 3 अनि त्यस्तै कस 3 गुणा गरिदियो भने 12 × 36 360 प्लस आई साइन 360 डिग्री हो 3 × 39 = 27 अनि त्यस्तै कस 360 हाम्रो कति भइहाल्छ भन्दा 1 अनि यो हाम्रो साइन 360 0 × i यानि कि हाम्रो यो 27 भनेर आइहाल्छ त्यस्तै सी नम्बरमा हेरौँ त यहाँ डाइरेक्टै आर्चको भ्यालु छैन यानि कि 18 × 95 कस 90 प्लस आई साइन 90 कस 90 हामी भर्खरै कति हालेको थियौँ कस 90 भन्या 0 र यो भनेको 1 यानि कि आ यस्तो किसिमले चाहिँ सल्भ गर्न सकिन्छ अब त्यस्तै यो डी नम्बर पनि त्यस्तै रहेछ पावरमा चाहिँ गुणा गरिदिनु सरी एङ्गलमा होइन त कस हाम्रो 40 गुणा भयो नचुक 36 × 360 प्लस आई साइन नचुक 36 ठिक छ 360 यसको भ्यालु हालिदिनुहोस् है यो भन्या कति हाम्रो कस 360 भनेको 1 अनि यो अभियसली 0 हुनुभयो यानि कि यसको भ्यालु 1
यस्तो किसिमले चाहिँ गर्न सक्नुहुन्छ। यो पोलर फर्ममा दिए थियो भने चाहिँ यो हाम्रो सारे सामान्य भयो। अब हाम्रो के छ भने चाहिँ जनरल फर्ममा दिएको रहेछ। अब यसलाई कसरी कन्भर्ट गर्ने होला हैन, यसको लागि के गर्ने सबभन्दा पहिला हामीले पोलर फर्ममा चेन्ज गरिहाल्नु है। जस्तै हेर्नुहोस् यसको पावर, लेट सपोज यो जुन पावर छ योसँग मतलब नराख्नु होला तपाईँले, एक्स प्लस आइवाई बराबर मैले वान प्लस आई यस्तो किसिमले मानिदिएँ है। अब यसलाई एक्स बराबर हामी वान र वाई बराबर वान त्यस्तै आरको भ्यालु हामी कति पाउन सक्छौँ, रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर यानि कि रुट टू हो। अब त्यस्तै हामीले थीटा निकाल्नु पऱ्यो, टेन इन्भर्स वाई बट्टे एक्स, वाई बट्टे एक्स भने कति, वाई भनेको हाम्रो वान बट्टे वान यानि कि थीटा इक्वल टू 45 डिग्री, या फेरि 45 डिग्रीलाई 45 डिग्री राख है ल। अब हेर्नुहोस् त हाम्रो के थाहा थियो भने चाहिँ एक्स प्लस आइवाईको भ्यालु हाम्रो कति आइसक्यो, आर, आर भनेको रुट टू होइन, रुट टू कस, कस कति छ थीटा, थीटा 45, कस 45 प्लस आई साइन 45। यो हामी एक्स प्लस आइवाईको भ्यालु निकाल्यो तर हाम्रो होइन यो एक्स प्लस आइवाई भनेको कति भइसक्यो, यो हामी एक्स प्लस आइवाई भनेको वान प्लस आई भइसक्यो, वान प्लस आईको भ्यालु यति छ। अब हाम्रो पावर 20 छ यानि कि यहाँ पनि 20 गर्नु पऱ्यो र यहाँ पनि 20 गर्नु पऱ्यो है। अब यसलाई क्यालकुलेट गर्नुहोस् यानि कि रुट टूको पावर के भइहाल्छ 20, अनि यो सब एङ्गलमा गुना भइहाल्छ यानि कि 45 × 90 कस 900 प्लस आई साइन 45 × 90 900 डिग्री, यानि कि यसलाई हामी यस्तो पनि गर्न सकिन्छ रुट टूको स्क्वायर अनि यसको पावर 10, 5 × 20 होइन, त्यस्तै 5 × 10 कस 900 को भ्यालु हामी हाल्न सक्छौँ, माइनस वान प्लस साइन 900 को मैले क्यालकुलेटरबाट हालिदिएँ, तपाईँहरू क्लास फर्मुला पढ्नुभयो होला 10 क्लासमा त्यसको युज गर्नु चाहिँ होला। टूको पावर 10 अनि कति भइहाल्छ यो माइनस वान, टूको पावर 10 भनेको कति रे, टूको पावर 10 1024 माइनस 1024 यस्तो किसिमले त्यसले होइन तपाईँहरूले चाहिँ क्यालकुलेट गर्न सक्नुहुन्छ। यो सब सेम छ है, यो पनि सेम नै छन् हो, यो पनि सेम छ, यस्तै चाहिँ कन्भर्ट गर्नु होला, यो पनि सेम छन् यो पनि सेम छन्। यसमा चाहिँ के गर्नु होला भने चाहिँ यसलाई वान प्लस सरी जिरो प्लस माइनस वानको होल स्क्वायर लेख्दा त हाम्रो यस्तै नै हुने भयो होइन। अब लेट गर्ने चाहिँ जिरो प्लस आई बराबर एक्स प्लस आइवाई होइन, अनि यसबाट एक्सको भ्यालु जिरो अनि वाईको भ्यालु वान, त्यस्तै आर निकालिहाल्न, आर हाम्रो वान आइहाल्छ, थीटा पनि आइहाल्छन् होइन, अनि त्यस्तै हामी यस्तो तब हामी सेम प्रोसेस यो जस्तै चाहिँ गरिदिनु होला होइन। यस्तो किसिमले चाहिँ योहरू हामी गर्न सक्छौँ, यो सब क्वेसन सेम छ, तपाईँहरूले चाहिँ गर्नु होला ल। अब जुन हुँदैन भने चाहिँ कमेन्ट बक्समा लेख्नु होला, जसको एन्सर म्याच भएन भने चाहिँ कमेन्ट बक्समा लेख्नु होला, मैले रिप्लाई दिइहाल्छु होइन, तर केही छैन यो सब मिलिहाल्छ ल। आजलाई हामी यतिको राख्छौँ 4 नम्बरसम्म र यसको यस पछाडि पनि लेक्चरमा हामी 5 नम्बरदेखि कन्टिन्यू गर्नेछौँ। तबसम्मको लागि सबैजनालाई हस्त धन्यवाद ल, थ्याङ्क यू है।